डिबी लटरी 2025 चाहिँ अब जम्मा 5 दिनमा खुल्दैछ र तपाईँहरूले धेरैजनाले चाहिँ वेट गरिराख्नु भएको होला र अब हामीले डिबी चाहिँ सजिलै भर्न सक्छौँ अबको 5 दिनपछि। र डिबी भर्नको लागि चाहिँ धेरैजनाले यो सोचिराख्नु भएको छ कि आफूले भर्दा चाहिँ धेरै प्रोबेबिलिटी कम हुने र अरूले अथवा कन्सल्टेन्सीबाट भर्दा चाहिँ अलि धेरै प्रोबेबिलिटी हुन्छ कि भन्ने धेरैको मनस्थिति छ। तर यो होइन, आफूले नै भर्दा पनि राम्ररी चाहिँ भर्न सक्यो भने यदि त्यो प्रोबेबिलिटी उति नै हुन्छ। सो हाम्रो के हुन्छ भने डिबी भनेको एउटा लटरी हो। त्यो लटरी हुनाले गर्दा यहाँ कन्सल्टेन्सीबाट भर्दा पर्ने र फोनबाट भर्दा चाहिँ नपर्ने अथवा आफैले भर्दा चाहिँ नपर्ने भन्ने हुँदैन। सो हामीले राम्रो तरिकाले भर्यो भने पर्न सक्ने सम्भावना उति नै हुन्छ। र मेन भनेको हामीले डिबी भर्दाखेरि फोटो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फोटो चाहिँ एकदम हामीले त्यहाँ रिक्वायरमेन्ट अनुसारको फोटो राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो फोनबाट खिचेको फोटो भए पनि हुन्छ। र आज हामी यो भिडियोमा चाहिँ फोटो कसरी चाहिँ त्यसलाई बनाउने अथवा त्यो वेबसाइटमा लगेर सबैभन्दा सुरुमा हामीले फोटो बनाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै फर्म भर्छौँ र त्यो फोटो कसरी बनाउने त्यो हेर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला। र त्यसको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो ब्राउजर ओपन गर्नु होला फोनको। र त्योभन्दा पहिला चाहिँ तपाईँले आफ्नो फोटो खिच्नु होला। सिधा फोनमा अथवा क्यामेरामा हेरेर चाहिँ दुईवटा कान देखिने गरी चाहिँ फोटो खिच्नु होला। र तपाईँले आफ्नो क्रोम ब्राउजर ओपन गर्नु होला र ब्राउजरमा डिबी फोटो रिक्रुटमेन्ट भनेर सर्च गर्नु होला। र सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युएस डिपार्टमेन्ट अफ स्टेट भनेर यो पहिलो लिङ्क छ, यसैलाई क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि यो खालको इन्टरफेस आउँछ। तपाईँले स्क्रोल डाउन गर्नु होला, थोरै यहाँ धेरै कुराहरू लेखिएको छ है। तपाईँलाई म सिधै देखाउने छु एकदम सर्टकटमा। र यहाँ तल तपाईँले स्टार्ट फोटो टुल्स भन्ने अप्सन पाउनुहुन्छ, यहाँ क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले टेम्प्लेट्सहरू देख्न सक्नुहुन्छ कस्तो फोटो चाहिन्छ भनेर यहाँ राइट लगाएको है। अब यहाँ धेरै कुराहरू छन्, यसलाई नहेरौँ, हामी सिधै यहाँनिर चुज फोटोमा जाउँ। चुज फोटोमा क्लिक गर्छु म। र चुज फोटोमा क्लिक गरेपछि यहाँनिर मैले खिचेको फोटो छ त्यो फोटोलाई म यहाँनिर के गर्छु त चुज गर्छु र यहाँमाथि डन गर्छु र एकछिन यहाँनिर चाहिँ देखाउँछ। सो यस्तो यहाँ अटोमेटिक क्रप हुन्छ है। अब क्रप भइसकेपछि यहाँ थोरै कुरा मिलाउनु भन्छ, कस्टमाइज गर्नु भन्छ। सो हामीले यहाँनिर चाहिँ त्यही अनुसारले कस्टमाइज गर्ने। सो यहाँ आँखालाई लगेर यहाँ राख्ने है, अनि अर्को आँखालाई यहाँ राख्ने र यसो सार्ने कतिकोमा ठिक हुन्छ। सो यति गरिसकेपछि एक्सेप्ट प्रोसेस गर्ने र यति गरिसकेपछि अब तपाईँको फोटो बनिसकेको छ। यो मेरो अलिक मधुरो छ है, तर जे होस् रिक्वायरमेन्ट अनुसार चाहिँ फोटो बनिसकेको छ। अब तपाईँले यहाँ डाउनलोडमा क्लिक गर्नुभयो भने चाहिँ यो फोटो के हुन्छ त डाउनलोड आउँछ र तपाईँले हेर्न सक्नुहुन्छ। र यो फोटोलाई चाहिँ हामीले चाहिँ डिबी लटरीको फर्म भर्दाखेरि चाहिँ एप्लाई गर्न सक्छौँ। र यो फोटो चाहिँ हाम्रो के हुन्छ त त्यो रिक्वायरमेन्ट अनुसारको फोटो चाहिँ हुनेछ। सो भिडियो कस्तो लाग्यो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। र डिबी लटरी कसरी भर्ने भन्ने कुरा पनि यदि तपाईँहरूलाई आउँदैन भने तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। तपाईँको ओपन हुने बित्तिकै चाहिँ तपाईँलाई भिडियो आउनेछ र तपाईँहरूले त्यो भिडियो अनुसारले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो डिबी लटरी चाहिँ भर्न सक्नुहुन्छ। तपाईँले कुनै कन्सल्टेन्सी कुनै साइबरलाई पैसा बुझाइराख्नु पर्दैन र प्रोबाबिलिटी भन्ने कुरा सबैमा उस्तै हो।